नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। अहिले हामी कोरोना विशेषकै रूपमा सगरमाथा विशेषलाई सञ्चालन गरिरहेका छौँ। विश्वभर कोरोना चीनको वुहानबाट फैलिएको कोरोना विश्वभर फैलिसकेको छ। अहिलेसम्म 20,79,000 मानिसहरू सङ्क्रमित भएका छन् भने 1,34,000 बढी मानिसहरूको मृत्यु भइसकेको छ र 5,16,000 सङ्क्रमितहरूमध्ये निको भएका छन् र एउटा सकारात्मक आशा गर्ने ठाउँहरू पनि देखिएको चाहिँ छ। तर अहिलेसम्म औषधि पनि पत्ता लागेको छैन अनि त्यसको इन्जेक्सन पनि निर्माण भएको छैन, जसले गर्दा यसको स्वरूप कस्तो हुनेछ र मानिसहरूले कति क्षति बेहोर्नुपर्ने हो भनेर एउटा त्रस्त अवस्थामा रहनुपर्ने अवस्था छ। त्यसैले राजनीतिक, आर्थिक, सुरक्षाका हरेक क्षेत्रहरू कोरोनाकै तयारीमा जुटेका छन्। कोरोनाबाट कसरी जोगिने यतातर्फ नै मानिसहरूको ध्यान केन्द्रित भइरहेको छ। यस्तो बेला नेपालका सुरक्षा निकायहरू जति बेला नागरिक सम्पर्कमा रहेर नेपाल प्रहरीले मात्रै काम गर्थ्यो, तर अहिले यो विशेष अवस्था छ अनि नेपाल आर्मीदेखि सशस्त्र प्रहरी र नेपाल प्रहरीले संयुक्त रूपमै आफ्ना प्रयासहरू अगाडि बढाइरहेका छन्। समस्या परेका मानिसहरूको समस्या समाधान गर्नेदेखि सुरक्षा प्रदान गर्ने र थप सङ्क्रमण फैलिन नदिनका लागि सडकमा निस्किनुपर्ने। धेरै मानिसहरू कोरोनाको सङ्क्रमण नफैलियोस् भनेर लकडाउन गरिएको छ र घरभित्र थुनिएका छन्, तर सुरक्षा निकायका अधिकारीदेखि सामान्यभन्दा सामान्य दर्जाका प्रहरीहरू, सुरक्षाकर्मीहरू चाहिँ सडकमा आउनुहुन्छ। यस्तो बेला आफ्नो सुरक्षाको खतरा कसरी जुझ्ने, आफ्नो सुरक्षाको खतरासँग अनि नागरिक सुरक्षालाई व्यवस्थापन कसरी गर्ने, यो एउटा चुनौती सुरक्षा निकायहरूसँग छ। आज हामी यो चुनौतीको सामना गर्दै नागरिक सुरक्षा कसरी प्रदान गरिँदैछ त यसका विषयमा बहस गर्ने प्रयास गर्दैछौँ। बहसका लागि सशस्त्र प्रहरी बल नेपालका डिआइजी नायब महानिर्देशक हुनुहुन्छ, महानिरीक्षक, उहाँसँग हामी उपत्यकाको नेतृत्व पनि गरिराख्नु भएको छ। उपत्यकाका 3 जिल्लामा सुरक्षाकर्मीहरूको परिचालन रणनीति निर्माण सहितको नेतृत्व उहाँसँग छ। उहाँले चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ यस विषयमा प्रवेश गरेर समग्र कोरोनाबाट बच्न सुरक्षा निकायको भूमिकाका सन्दर्भमा कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ। नमस्कार, थ्याङ्क यू। अहिले सुरुवात चाहिँ कोरोनाका लागि तपाईँहरू नेपाल प्रहरीले निर्वाह गर्ने खालकै भूमिकामा सडकमा आउनु भएको छ। यो फरक अनुभवलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ? वास्तवमा भन्नुपर्दाखेरि सशस्त्र प्रहरी बललाई नेपाल सरकारले 13वटा मेजर म्यान्डेट दिएर चाहिँ स्थापना गरेको कुरा सर्वविदित छ र हामी हाम्रा मेजर म्यान्डेटहरूमै काम गरिरहेको अवस्थामा अहिले देश अलिकति सङ्कटको अवस्थामा आएको कुरा सर्वविदितै छ, तपाईँहरूलाई जानकारी नै छ। अघि तपाईँहरूले ब्याकग्राउन्डमा पनि भनिसक्नुभयो र यो बेलामा हामी आफ्नो महत्त्वपूर्ण जिम्मेवारी र म्यान्डेटभन्दा अलिकति अगाडि बढेर हामी चाहिँ अहिले सामान्य नागरिकको सुरक्षाको लागि हामी सडकमा आएका छौँ। यसमा हामीले नेपाल प्रहरीसँग सहकार्य गरेर र जनताको स्वास्थ्यको सुरक्षा गर्ने, अरू अन्य बेलामा शान्ति सुरक्षा भन्दा पनि स्वास्थ्यको सुरक्षा गर्नुपर्ने अवस्था आएको हुनाले हामी अहिले ग्राउन्डमा छौँ, सडकमा छौँ र नागरिकहरूलाई अब तपाईँहरू घरमै बसिदिनुहोस्, बाहिर ननिस्किनुहोस्, अति आवश्यक नपरिकन सडकमा नआउनुहोस् भनेर आह्वान गर्दै हामी सहकार्य र समन्वयको आधारमा नेपाल प्रहरीसँग सडकमा आएको अवस्था छ। अब यो तपाईँहरूको चाहिँ जनसम्पर्कमा कम रहने, सीमा सुरक्षा, आतंकवाद नियन्त्रण, भिभिआइपीको सुरक्षा सहितका विशेष खालका जिम्मेवारीहरू तपाईँलाई थिए नि तपाईँहरूको फोर्सलाई। ती जिम्मेवारी त आज पनि छन्, वहन गरिराख्नु भएको छ। तर नागरिक सम्पर्कमा जाँदाखेरि चाहिँ एक किसिमको अप्ठ्यारो पनि महसुस हुन्छ होला हैन? नागरिकले गर्ने रेस्पोन्स, त्यस्तो नागरिक व्यवस्थापन भनेको, सर्वसाधारणको व्यवस्थापन भनेको कम चुनौतीपूर्ण कुरा पनि होइन। त्यसलाई चाहिँ कतिको व्यवस्थापन गर्न जटिल भइरहेको छ। तपाईँ एउटा महत्त्वपूर्ण ठाउँको कमान्डिङ गरिराख्नु भएको हिसाबले बाहिनीमा बसेर उपत्यकामा परिचालन गरिराख्नु भएको छ नि, यसको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ? निश्चय नै
हामीले गरिरहेको नेचुरल ड्युटी भन्दा यो अलिकति फरक ड्युटी हो। तर हामी पनि के हो भने प्रहरी हौँ, पूर्ण रूपले हामी सधैँभरि कम्ब्याटमा मात्रै उपस्थित हुने खालको फौज होइनौँ। हामीमा पनि के हो भने नागरिक सुरक्षाको लागि तालिम र शिक्षा दिइसकेको अवस्था छ। र तपाईँले भने जस्तो सधैँभरि डे टु डे चाहिँ हामी पब्लिकको चाहिँ कन्ट्याक्टमा आएर पब्लिकलाई चाहिँ के सधैँभरि हामी चाहिँ सम्झाउने बुझाउने नजिक भएर काम गरिरहेको अवस्था त होइन। तर अहिले आउँदाखेरि अलिकति फरक महसुस भएको छ। तर हाम्रा अधिकृत जवानहरूले पहिले नै यो विषयमा चाहिँ तालिम प्राप्त गरेको हुनाले अहिले सडकमा आएर उहाँहरूले इफेक्टिभली काम गरिरहेको अवस्था छ र गरिरहनु भएको छ। सधैँ चाहिँ सडकमा निस्किँदाखेरि पनि हतियार बन्द भएर पुरा सजिएर निस्किने सशस्त्र प्रहरी अहिले चाहिँ चेकिङ पोइन्टहरूमा पनि बिना हतियार उपस्थित भइरहेको देखिन्छ नि। यो त्यहाँ उपस्थित हुनेहरूका लागि पनि नयाँ अनुभव होला। फेरि अहिलेको यो सङ्कट चाहिँ त्रास चाहिँ कस्तो छ भने यो न कसैलाई नियन्त्रण गरेर समस्याको समाधान निस्किन्छ, न हतियारले लडेर यसमा युद्ध जितिन्छ। कहाँबाट सङ्क्रमण आइपुग्छ र सङ्क्रमण आइसकेको व्यक्तिलाई छुन जान परिवारका सदस्यदेखि राज्यका निकायसम्म तर्सिनुपर्ने अवस्था छ होइन। यस्तो बेलामा ती सडकमा खटिने अधिकृत जवानहरूको मनोबल उच्च राख्न चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ? यहाँको त अभिभावक हो नि त। अवश्य पनि हो। तपाईँले भने जस्तो के भने एउटा देखिने दुश्मनसँग लडाइँ गर्न सजिलो हुन्छ, ट्याक्टिक्सहरू प्रयोग गरेर चाहे त्यो जतिसुकै बलवान होस् त्यही अनुसार रणनीति बनाउँदा हुन्छ, सकिन्छ, परास्त गर्न सकिन्छ। त्यसको लागि हामीले ट्याक्टिकली मुभ गर्ने, हाम्रा हतियारहरू प्रयोग गर्ने, हामीले तालिममा सिकेका कुराहरू प्रयोग गर्ने कुरा हुन्छ, त्यो अलग पाटो हो। र एक्चुअली आर्म पुलिस फोर्सले गरिरहेको काम पनि त्यो हो। तर अहिले भनेको चाहिँ यो दुश्मन भनेको अदृश्य दुश्मन छ। अहिलेको यो कोरोनाको सङ्क्रमण कोरोनाको त्रास भनेको के भने यो चाहिँ कुनै काहीँबाट चाहिँ भिजिबल छैन। र नभएको अवस्थामा चाहिँ हामीले सबभन्दा ठुलो कुरा मैले अघि नै भनिहालेँ, लकडाउनको अवस्था छ देशमा। र लकडाउनलाई नै कार्यान्वयन गर्ने नै सबभन्दा हाम्रो सफलता हो। र नागरिकहरूलाई तपाईँहरू चाहिँ घरभित्रै बसिदिनुहोस्, बाहिरको सुरक्षा हामी गर्छौँ, तपाईँहरू आफै भित्र बसेर सुरक्षित हुनुहोस् भनेर चाहिँ हामीले यो आह्वान गरिरहेको अवस्थामा हाम्रा अधिकृत जवानहरू सडकमा जाँदाखेरि को मान्छे सङ्क्रमित छ, कोसँग सम्पर्क हुन्छ, कहाँ चाहिँ जीवाणु छ त्यो कुरा थाहा छैन। त्यसको लागि हामीले चाहिँ हाम्रा अधिकृत जवानहरूको लागि मास्कको प्रयोग गर्नुहोस्, सोसियल डिस्टेन्स कायम गर्नुहोस्, पन्जा लगाउनुहोस्, सेनिटाइजरको चाहिँ व्यवस्था गरेर हामीले चाहिँ हाम्रा अफिसरहरूलाई र हाम्रा जवानहरूलाई सुरक्षित गरिरहेका छौँ। अब किनभने हामी सुरक्षाकर्मी भनेको राष्ट्रलाई सङ्कट परेको बेला आवश्यक पर्ने जनशक्ति हो। राष्ट्रले निर्माण गरेको सुरक्षा फौज भनेको असहज परिस्थिति, अप्ठ्यारो परिस्थितिमा हामी डिप्लो हुनुपर्ने हो, काममा आउनै पर्छ। हाम्रो जिम्मेवारी त्यही हो। हामीले देश र जनताको सुरक्षा गर्न भएर कसम खाएर हामी चाहिँ राष्ट्रसेवक बनेको हो। जब हामी सुरक्षा निकायमा प्रवेश गर्दाखेरि नै यो कुरा चाहिँ हामीले चाहिँ पहिले आफूलाई त्यो मनस्थितिमा तयार गरेर आएको हुनाले हामी फिल्डमा जान्छौँ र गइरहेका छौँ। र सङ्क्रमणको खतरा छ नै, अवश्य पनि सबैमा हुन्छ। तर हाम्रा सुरक्षाकर्मीहरूलाई हामीले चाहिँ यो प्रोटेस्टका उपायहरू सेनिटाइजर, मास्क, पन्जा र सोसियल डिस्टेन्सलाई कायम गर्ने प्रविधिलाई अप्नाएर चाहिँ हामीले चाहिँ अहिलेसम्म काम गरिरहेको अवस्था छ। अब दुईवटा चुनौती छन्। एउटा त कोरोनाबाट बच्नको लागि एउटा सर्वसाधारणले जति सचेत हुनुपर्छ, फोर्समा रहेको सुरक्षाकर्मीले पनि त्यत्तिकै सचेत हुनुपर्ने जरुरी छ। अवश्य हामी सोसियल डिस्टेन्स कायम गर्ने त भन्छौँ, ड्युटीमा बस्दाखेरि त अलिकति टाढा टाढा बसिएला, फर्केर ब्यारेकसम्म आउनु पऱ्यो भने पनि एउटै गाडीमा आउनुपर्छ। ब्यारेकमा सामूहिक रूपमा बसाइ छ। एक किसिमले तपाईँहरूका जवानहरूमा, तपाईँहरूका अधिकृतहरूमा, तपाईँ आफैमा एक प्रकारको त्रास हुँदैन? अब सुरक्षा फौजमा त्रासले काम गर्दैन। त्रास भए पनि हामीले चाहिँ हिम्मत राखेर काम गर्नुपर्ने हुन्छ। तपाईँले भनेको कुरा सत्य छ, किनभने सधैँभरि सोसियल डिस्टेन्स हामी ग्राउन्डमा त राख्छौँ, तर गाडीमा त के भन्छ सम्भव हुनसक्छ। र ब्यारेकमा फेरि हामी अरूभन्दा बढी जोखिममा छौँ। अब एउटा परिवारमा 5 जना 7 जनाको परिवार हुन्छ, उहाँहरू एउटा घरमा बस्नुहुन्छ अथवा त्यहाँ सोसियल डिस्टेन्स मेन्टेन गर्नु होला, विभिन्न कोठामा सुत्नु होला। तर हाम्रो त ब्यारेक हुन्छ र ब्यारेकमा इनकेस कहीँबाट एकजनामा सङ्क्रमण फैल्यो भने त्यो
अरूमा सर्ने ब्यारेक नै सङ्क्रमित हुन सक्छ हो अवश्य। तर त्यसको लागि पनि हामीले चाहिँ अब ब्यारेक छिर्नुभन्दा अगाडि पनि फेरि मतलब सेनिटाइजर प्रयोग गर्ने, त्यसरी चाहिँ मतलब अब हरेकको चाहिँ स्वास्थ्य चेक गर्ने गरेका छौँ। त्यो चाहिँ अब प्रिकसनको कामहरू भयो। तर अब रिस्क भने त हुन्छ नि, रिस्क नभएको त कुरै छैन। तर हामीले त्यसलाई मिनिमाइज गर्ने कोसिस गरेका छौँ। आतङ्कवादसँग लड्ने तपाईँले 13वटा म्यान्डेट त भन्नुभयो, तर त्यति बेला सशस्त्र प्रहरी बल गठन गर्नुको एउटा मूल लक्ष्य भनेको चाहिँ आतङ्कवाद नियन्त्रण थियो। आतङ्कवाद नियन्त्रण गर्नका लागि गठन भएको यो फोर्स अहिले चाहिँ कोरोनासँग अदृश्य आतङ्कसँग लड्नुपर्ने स्थिति छ। यो लडाइँमा चाहिँ स्वास्थ्यकर्मीहरू अघिल्लो पङ्क्तिमा छन्, त्यसपछि पछिल्लो पङ्क्तिमा चाहिँ सुरक्षाकर्मीहरू छन्, आम नागरिकहरू चाहिँ सहयोगीको भूमिकामा मात्रै छन्। यस्तो बेलामा समन्वयका हिसाबले चाहिँ कस्तो पाइराख्नु भएको छ? सरकारका तर्फबाट गरिने समन्वय, अन्य फोर्सका तर्फबाट गरिने समन्वय, अनि नागरिकबाट तपाईँहरूलाई गरिने समन्वय, यो चाहिँ कस्तो सकारात्मक रूपमै आइरहेको छ कि नकारात्मक पार्ट पनि हुँदो रहेछन् यस्तो बेलामा? अब ओभरअलमा भन्नुपर्दाखेरि यो चाहिँ अहिलेको जुन अदृश्य सङ्क्रमण र अदृश्य शक्तिले चाहिँ हामीलाई चाहिँ अगाडि त्योसँग जुझ्नको लागि हामीलाई मतलब अगाडि ल्याएको छ। र यसमा नेपाल सरकारले अब गृह मन्त्रालय मार्फत हाम्रो हेडक्वार्टरलाई दिएको जिम्मेवारी अनुसार हामी भ्यालीमा परिचालित छौँ। र भ्यालीमा परिचालित हुँदाखेरि अवश्य पनि यो लडाइँ सिङ्गो कुनै एउटा फौज, कुनै एउटा फोर्स, सशस्त्र प्रहरी बल अथवा नेपाल प्रहरी अथवा नेपाली सेना अथवा कुनै पनि नागरिक समाज कसैको पनि मतलब सिङ्गल यो एफोर्टले हुने कुरा होइन। यो भनेको के भने सबैको जोइन्ट इफोर्टको जरुरी हुन्छ। जब राष्ट्रलाई सङ्कट पर्छ, समाज चाहिँ अलिकति असुरक्षित हुन्छ, त्यो बेलामा चाहिँ यो राज्यका सबै निकायहरू एकजुट भएर एउटै मिसनमा जानुपर्ने अवस्था छ र यो अहिले हामी त्यही अन्तर्गत चाहिँ परिचालित भएको अवस्था छ। पहिला पनि युनिफाइड कमान्ड बनाएर परिचालित भएकै हो हैन? अहिले चाहिँ त्यस्तो कमान्डहरू चाहिँ तयार भइसकेका छैन होला सायद, तर संयुक्त अभ्यासहरू चाहिँ सुरक्षा दिने काम भइरहेकै छ। भइरहेको छ। अहिले तपाईँहरूले परिचालनका हिसाबले कुरा गर्नु अगाडि अलिकति तपाईँहरूको आन्तरिक कुरा गरौँ कि कोरोनाको सङ्कट आएर देशमा केही पूर्वाधारको तयारी गर्न लाग्दैखेरि तपाईँको नेतृत्वमा रहेको उपत्यका हेर्ने बाहिनी नै ठाउँ छोडेर हिँड्नुपर्ने अवस्था आयो होइन? त्यसले चाहिँ तपाईँहरूलाई कतिको असर पुर्यायो? होइन, निश्चय नै भन्नुपर्दाखेरि मैले अघि नै भनिहालेँ, सशस्त्र प्रहरी बल भनेको नेपाल सरकारले गठन गरेको एउटा सुरक्षा निकाय हो। र अब देशमा सङ्कट आएको अवस्थामा नेपाल सरकारले आवश्यक ठानेको ठाउँमा आवश्यक कुनै पूर्वाधार स्थापना गर्न खोज्दाखेरि र हामीलाई सार्नु परेको भनेर हामीले त्यसमा कुनै भन्नुपर्ने अवस्था छैन, गुनासो छैन गुनासो। किनभने यो राज्यको आवश्यकता हो। राज्यले चाहिँ मतलब बलौमा कोरोनाको डेडिकेटेड हस्पिटल स्थापना गर्नु पर्यो। अब त्यो त्यहाँ भइरहेको हस्पिटलले पुगेन, तपाईँहरूको पुरै ब्यारेक प्रयोग भयो। त्यहाँ त 120वटा सामान्य आइसोलेसन बेड अनि 40वटा आइसियुको निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ भन्ने जानकारी पाएको छु। तपाईँहरूलाई चाहिँ त्यसले अब अहिले कोरोना त सधैँ नरहला, त्यसले तपाईँहरूलाई उपलब्धि देला कि फेरि अर्को संरचना बनाउने बाध्यता सिर्जना गर्देला? होइन, यो त अहिलेको कोरोना भनेको त एउटा एक खालको विशेष अवस्थामा आएको चाहिँ सङ्कट हो। यो सधैँ सङ्कट त मतलब वर्ष त रहने अवस्था पनि हुँदैन। केही समयमा त पक्कै पनि यो टरेर जानुपर्छ, टरेर जानु नै पर्छ। हामी सबैले प्रार्थना गर्ने पनि त्यही नै हो। र मलाई लाग्छ यो अब सङ्कट जुन हिसाबमा अहिले सङ्कटको बेलामा त प्रयोग भएको छ भने भोलिका दिनमा त सरकारले अवश्य पनि व्यवस्था गरिहाल्छ। अब यहाँ परिचालनको हिसाबले चाहिँ कसरी गइराख्नु भएको छ भन्ने सन्दर्भमा मैले जानलाई तपाईँहरूको संरचनै सऱ्या छ भन्ने कुरा जानकारी पनि गराउन खोजेको आम दर्शकहरूका लागि। तपाईँहरूले परिचालन गर्दाखेरि चाहिँ कहीँ नेपाल प्रहरी र सशस्त्र प्रहरी सँगै देखिन्छ, कहीँ चाहिँ छुट्टै पनि देखिन्छ। परिचालित कसरी भइराख्नु भएको छ? यसमा के छ भने यो आवश्यकता अनुसार मान्छेको मुभमेन्ट हुने ठाउँ, सवारी साधनको चाहिँ मतलब मुभमेन्ट हुने ठाउँ र यिनीहरूलाई हाम्रो काम त अहिले के भने कन्ट्रोल गर्ने हो। लकडाउनको अवस्थामा चाहिँ यो हरेक मुभमेन्टलाई नियन्त्रण गर्ने हो र आवश्यक अत्यावश्यक मुभमेन्टलाई फ्री गर्ने, सहज गर्ने र चाहिँ अनावश्यक मुभमेन्टलाई चाहिँ रोक्ने हो।
र हामीले चाहिँ नागरिकहरूलाई सम्झाएर पठाउने अथवा कसैले चाहिँ अनावश्यक रूपमा चाहिँ सवारी साधन प्रयोग गर्नु भएको छ जसको चाहिँ औचित्य छैन भने त्यसलाई रोकेर राख्ने अथवा त्यसलाई फिर्ता गर्ने अथवा त्यसको चाहिँ पास हेरेर अथवा उसको चाहिँ मतलब आवश्यकतालाई हेरेर मात्रै हामीले चाहिँ उहाँहरूलाई चाहिँ पठाउने हो, उहाँलाई सहज गर्ने पर्ने हो कि उहाँहरूलाई रोक्नुपर्ने हो। त्यो गर्नलाई चाहिँ के भने परिस्थिति ठाउँअनुसार हेरेर काठमाडौँ उपत्यका त अब 3टा जिल्ला छन्, विभिन्न ठाउँहरूमा नाकाहरू छन्, विभिन्न ठाउँमा चाहिँ मतलब 14 बाटा चौबाटा छन्। अब त्यसमा चाहिँ अवस्था हेरेर हामीले चाहिँ कुन ठाउँमा कुन मतलब फोर्सलाई राख्दाखेरि उपयुक्त हुन्छ भनेर हामी समन्वय गरेरै हाम्रो चाहिँ मेट्रोपोलिटी हिसाबसँग समन्वय भरेर चाहिँ हामीले चाहिँ यो काम गरेका छौँ। र यसमा चाहिँ आवश्यकता परेको ठाउँमा जहाँ ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी सँगसँगै पनि भएको अवस्था छ र कतिपय ठाउँमा सशस्त्र प्रहरी एक्लै पनि भएको अवस्था छ। त्यो चाहिँ हामीले चाहिँ त्यो नेचर अफ द ड्युटी हेरेर चाहिँ हामीले यो त्यसको लागि तपाईँहरूले 22वटा चाहिँ एकल चेक पोइन्टहरू खडा गर्नुभएको छ होइन? हजुर। अनि 45 ठाउँमा चाहिँ संयुक्त ठाउँमा मिक्स हुनुभएको छ। यो छुट्टै राख्नुपर्ने बाध्यता चाहिँ के हो? यो बाध्यता होइन, यो त हामीले फौज परिचालन गर्दाखेरि यो समन्वय र ब्यालेन्स गरेर फौज राख्दाखेरि भएको हो। यो के कुनै बाध्यता होइन। भनेको सीमानाकाहरूमा चाहिँ सशस्त्र एक्लै छ। हाम्रो चाहिँ अब काठमाडौँ इन्ट्री गर्ने पोइन्टहरू छन्, जस्तो भनौँ साँगाको पोइन्ट, यताबाट चाहिँ फर्किङ दक्षिण कालीको पोइन्ट र यताबाट चाहिँ नुवाकोटबाट आउने चाहिँ पोइन्ट, यी पोइन्टहरूमा चाहिँ हामीले सशस्त्र प्रहरी बलको एक्लै छ। अब अझ के छ भने चौबारमा त हामीले चाहिँ सशस्त्र प्रहरी बलको हेल्थ डेस्कै राखेका छौँ र चाहिँ त्यहाँबाट चाहिँ मतलब के भन्छ भ्याली बाहिरबाट आउनुपर्ने मान्छेहरू जो पास लिएर चाहिँ मतलब औचित्य साबित गरेर आउनुहुने मान्छेहरूलाई चाहिँ भित्र छिर्दाखेरि स्वास्थ्य परीक्षण गरेरै पठाउने काम सुरु भइसकेको छ। र अन्यमा पनि हामीले के भने यो लकडाउनलाई चाहिँ र भ्यालीलाई सुरक्षित गर्नको लागि हामीले यी पोइन्टहरूमा चाहिँ अलिकति स्ट्रङ टाइपको सिनियर अफिसर कमान्डमा फौजहरू परिचालन गरेर हामीले चाहिँ यो चेक पोइन्टहरू राखेको हो। र अन्य भित्री सडकहरूमा अथवा कोर भ्यालीमा चाहिँ अवस्थाअनुसार र अब यात्रीहरूको फ्लोको अवस्था हेरेर अथवा चाहिँ सवारी साधनको चाहिँ फ्लोको अवस्था हेरेर नै हामीले चाहिँ यो लोकेसनहरू चाहिँ चुज गरेर हामीले उचित ठाउँमा र अलिकति प्रभावकारी हुने ठाउँमा चाहिँ यो खालका चाहिँ डेभलपमेन्ट गरेका छौँ। अब अहिले हामीसँग त सङ्क्रमण कुन रूपमा फैलिएको छ भन्ने अहिलेसम्म आएका रिपोर्टका आधारमा चाहिँ आत्तिनुपर्ने अवस्था छैन। भोलि परिस्थिति बिग्रिँदै गयो भनेदेखि योजना चाहिँ के छ व्यवस्थापनको? तपाईँहरूको सुरक्षा संयन्त्रहरूका योजना भनेका त व्यवस्थापनकै हुन्। व्यवस्थापनका लागि तपाईँहरूको तयारी योजना के छ? अब अहिलेको अवस्थामा भन्नुपर्दा त्यति ठुलो मात्रामा सङ्क्रमणको अवस्था देखिएको छैन र यसलाई चाहिँ हामीले सकेसम्म मिनिमाइज गर्ने कोसिस गरिरहेका छौँ। अब त्यसको लागि भोलि पक्कै पनि यो चाहिँ सङ्क्रमण यही अवस्थामा जान्छ, यो बढ्दैन भन्न सकिँदैन र भोलिका दिनहरूमा अब खाद्यान्नका समस्याहरू आउन सक्लान् अथवा चाहिँ अन्य सुरक्षाका चुनौतीहरू आउन सक्लान् अथवा चाहिँ भोलि मतलब धेरै सङ्ख्यामा चाहिँ सङ्क्रमित भएर चाहिँ तिनलाई चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने अवस्था आउनसक्छ। त्यसको लागि आइसोलेसनको वार्डहरू, आइसोलेसनहरूका ठाउँहरू चाहिँ हामीले परिचालन गरिसकेको छ। नेपाल सरकारले यसको लागि चाहिँ मतलब आइसोलेसनका अवस्थामा आइसोलेसन राख्न, कहाँ क्वारेन्टाइन कहाँ राख्ने, आइसोलेसनमा कहाँ राख्ने भन्ने कुरा व्यवस्था भइसकेको छ र सुरक्षा निकायले पनि अब यसलाई चाहिँ हामीले क्राइसिस रेस्पोन्स टिम भनेर गठन गरेका छौँ र कुनै पनि क्राइसिस आयो भने त्यो टिम चाहिँ कतिवटा छ, कसरी परिचालित भइरहेको छ? अहिले सशस्त्र प्रहरी बलको हिसाबमा हेर्दाखेरि क्राइसिस हेडक्वार्टरको क्राइसिस मतलब मेजर सबैलाई ओभरअल कमान्ड गर्न लागि हेडक्वार्टरमा क्राइसिस म्यानेजमेन्ट टिमै छ। र बाहिनीको लेभलमा भन्नुपर्दा मैले भ्यालीको रूपमा मात्रै भन्नुपर्दाखेरि भ्यालीको जुन कमान्ड हो, हाम्रो भ्याली कमान्ड जुन अफिस हो, त्यहाँ चाहिँ क्राइसिस रेस्पोन्स सेल भनेर एसपी साहबको कमान्डमा एउटा सेल गठन भएको छ। त्यसले चाहिँ मतलब मातहतको सबै युनिटहरूको चाहिँ समन्वय गर्छ र अवस्थाअनुसार चाहिँ परिचालन पनि गर्छ। र त्यस्तै उपत्यकामा भएका 9वटा युनिट छन् गण र गुल्महरू र हरेक गण र गुल्ममा पनि क्राइसिस रेस्पोन्स टिम भनेर गठन भएको छ। अब तिनले चाहिँ के भन्छ भने अवस्थाअनुसार तुरुन्तै परिचालन भएर अब नेचर अफ द त्यो चाहिँ फोर्सभित्रको क्राइसिस पनि फोर्स बाहिरको क्राइसिस पनि व्यवस्थापन गर्ने गरी बनेको हो टिम चाहिँ हो। पोस्टभित्रको क्राइसिस अब हाम्रो आफ्नो व्यवस्थापन भइहाल्छ, त्यो त हाम्रो एजुकेसन डिपार्टमेन्टले हेर्ने भइहाल्यो। यो स्पेसली चाहिँ के भने बाहिरतिर हुन भएको क्राइसिसलाई चाहिँ
तुरुन्तै इमिडिएट रेस्पोन्सको लागि बनेको क्राइसिस टिमहरू हुन्। त्यसले चाहिँ आवश्यकता परेका ठाउँमा सङ्कट आइलाग्यो भने पुग्ने, हजुर, अथवा कहीँ बिरामीको सङ्ख्या बढ्यो भनेदेखि चेक जाँच गर्ने ठाउँसम्म पुर्याउने सहितका त्यस्ता जिम्मेवारी वहन गर्छ। आवश्यक परेको बेला भनेको नागरिकहरू अहिले बिरामी पर्यो भने पनि हस्पिटल कसले लगिदिन्छ, एम्बुलेन्स बोलाएको बेला आइदिँदैन भन्ने एक किसिमको चिन्तामा छन्। त्यो चिन्ता नलिँदा भयो होइन? तपाईँहरूलाई खबर भयो भने तपाईँहरूको क्राइसिस रेस्पोन्स टिमले त्यो व्यवस्थापन गर्छ। अब हामीले के भने अब नेचर अफ द के भन्छ बिरामीको नेचर, कस्तो कस्तो क्लासको हो बिरामी हो, अथवा अहिले यो टिम चाहिँ स्पेसली यो कोरोनाकै सङ्क्रमणको लागि चाहिँ गठन गरिएको हो। अब सामान्य बिरामीको अवस्थामा, सामान्य बिरामीको केसमा त हामीले चाहिँ यो टिमलाई परिचालन गरिहाल्नुपर्ने अवस्था त हुँदैन। होइन, कतिपय मान्छेहरू चाहिँ रुगाखोकी, ज्वरो होइन का लक्षणहरू देखिने, ज्वरो अलिकति उच्च ज्वरो आइदिने, अनि सिजन पनि परिवर्तन हुँदैछ, मानिसहरूमा खोकी लाग्ने, ज्वरो आउने सामान्य अवस्थामा देखिरहेकै हुन्छ। सिजन परिवर्तन हुँदा हाम्रो यो के भन्छ असाध्यै सामान्य मानिने रोग हो होइन? लक्षण मिल्न जान्छन्, मानिसहरूको मनोवैज्ञानिक त्रास बढ्छ। त्यस्तो बेलामा हस्पिटलसम्म पुर्याउने व्यवस्था होला कि नहोला? होइन, त्यो बेलामा के हुन्छ भने हामी जनताको सुरक्षाको लागि खटिएको चाहिँ सुरक्षा फौज भएको हुनाले हामीले चाहिँ आफूले अथवा हामीले अर्को समन्वय गरेर अथवा हस्पिटलसँग समन्वय गरेर त्यसलाई चाहिँ हामी सहज गर्ने काम अवश्य गर्छौँ। नेपाल प्रहरी चाहिँ नागरिक जनसम्पर्कमा ज्यादा बस्ने भएर पनि नेपाल प्रहरीसँग सुरक्षा मात्रै होइन, यति बेला त राहतको पनि अपेक्षा गरे भनेर हाम्रो उपत्यकाकै महानगरीय कार्यालयमा हुने डिआइजी साहबले भन्नुभएको थियो। तपाईँहरूसँग चाहिँ त्यस्ता अपेक्षाहरू कतिको हुँदो रहेछ नागरिकका? होइन, सुरक्षाकर्मीमा नागरिकको अपेक्षा त हुनु स्वाभाविक र हुनु पनि पर्छ, किनभने नागरिकसँग नभई सुरक्षाकर्मी रहँदैन। सुरक्षाकर्मीले नागरिकको सहयोगको जरुरत पर्छ र उहाँलाई हाम्रो सहयोगको जरुरत पर्छ र त्यो उहाँहरूले अपेक्षा गर्नु स्वाभाविक हो। तर हाम्रो अहिले चाहिँ त्यत्रो ठुलो प्रोग्राम र उसमा ठुलो मतलब स्केलमा हामीले चाहिँ राहतलाई त्यसलाई हाम्रो मेजर कामको लागि रूपमा हामीले लिएका छैनौँ। हामीले सुरक्षालाई नै अहिले महत्त्वपूर्ण रूपमा लिएका छौँ। अहिले प्रश्न चाहिँ के पनि उठिरहेको छ भनेदेखि यस्तो बेलामा पनि भिआइपी सुरक्षामा चाहिँ टन्नै सुरक्षाकर्मीहरू परिचालित भएका छन्, बाहिर हुनुपर्ने कुरामा चाहिँ सङ्कट आइरहेको छ भनिरहेको हुन्छ नि। कतिपयले चाहिँ शानको लागि पनि सुरक्षाकर्मीको सङ्ख्या बढाउने, फेसनको लागि पनि त्यो समस्या छ भनिन्छ। तपाईँहरूलाई त्यस्तो आन्तरिक फोर्समा पनि त्यस्तो महसुस हुन्छ? होइन, यो के हुन्छ भने कसलाई कसरी कुन सुरक्षा दिने भन्ने कुरा त हाम्रोसँग चाहिँ गृह मन्त्रालयमा यो थ्रेट एनालाइसिस टिम गर्ने छ। त्यसले कुन नागरिकलाई, भिआइपीलाई मात्रै भन्नुभयो, भिआइपीलाई मात्रै होइन, सामान्य नागरिकलाई पनि यदि उसको चाहिँ सुरक्षा थ्रेट छ भनेदेखि उसलाई पनि सुरक्षा प्रदान गर्नु राज्यको कर्तव्य हो, राज्यले गर्छ र हामी पनि गर्छ, सशस्त्र प्रहरी बलले पनि गर्ने नै हो। र यसमा चाहिँ के छ भनेदेखि अब अहिले यदाकदा त्यस्ता कुराहरू आएका होलान्, तर यसमा त मलाई त्यति जस्तो अप्ठ्यारो हो जस्तो लाग्दैन। यो त राज्यले निर्धारण गरेर राज्यले निर्णय गरेर दिने कुराहरू हो, कसलाई कति थ्रेट छ, कसलाई कति सुरक्षा दिनुपर्छ भन्ने कुरा। अब तपाईँले यहाँ सार्वजनिक सञ्चार माध्यममा आएर कति भन्न मिल्छ होइन? अहिले हाम्रो दक्षिणी सीमा चाहिँ खुला सिमाना भएको फरकमा, छिमेकी देशसँगको खुला सिमाना छ हाम्रो, त्यहाँ सीमाको सुरक्षा गर्ने जिम्मा सशस्त्र प्रहरीलाई नै छ। अहिले चाहिँ मानिसहरू कोरोनाको त्रास बढेपछि, भारतमा सङ्क्रमण फैलिसकेपछि त्यहाँ रहेका ठुलो सङ्ख्यामा नेपालीहरू रहेको भनेर अहिले तथ्याङ्कहरू पनि विभिन्न खालका प्रस्तुत भइरहेका छन्। त्यसरी गर्दाखेरि चाहिँ अहिले नाकामा त सुरक्षाकर्मीहरू बसेर रोकिरहेको अवस्था छ, तर मानिसहरू चाहिँ जङ्गल, खेत, खोला विभिन्न बाटोबाट पनि आइरहेका छन् भनिन्छ, जसले चाहिँ कोरोनाको त्रास हामीमा जोखिम अझ बढाइरहेको छ। यस्तो बेला तपाईँहरूलाई त्यहाँ पोस्टहरू बढाउनुपर्छ अनि हामी चाहिँ एक किसिमले पुरै सीमाभित्रबाट कोही पनि छिरा छैन है भनेर ढुक्क हुने अवस्था निर्माण गर्नुपर्छ भन्ने सन्दर्भमा केही कमी महसुस भएको छ कि छैन? यसको लागि त अब म भ्याली कमान्डर हो, मलाई भ्यालीको बारेमा धेरै जानकारी छ, सबै कुराहरू म भ्यालीको बारेमा भन्न सक्छु। तर मैले बुझेअनुसार अब गृह मन्त्रालय मार्फत हेडक्वार्टरले यसको आवश्यक व्यवस्था गरिसकेको छ र आवश्यक जनशक्ति कहाँ कति पर्छन् त्यसको लागि त्यसको एनालाइसिस गरेर मेन पावर डिप्लोयमेन्ट गर्ने, त्यसको चाहिँ मतलब डिप्लोयमेन्ट प्लान बनाउने काम गरिसकेको छ। भनेको यो चाहिँ तपाईँले डाइरेक्ट दिने जवाफ भएन, खालि फोर्सको एउटा
तहमा रहेको व्यक्तित्व भएको हुनाले गर्दाखेरि पनि मैले यो थोरै प्रसङ्ग जोड्न खोजेँ। अब उपत्यकाकै कुरा गर्ने हो भने पनि यो उपत्यकाको मात्र होइन, आम देशभरिकै कुरा हो, तर उपत्यकासँग केन्द्रित गर्न खोजेको मैले चाहिँ मानिसहरू जो तपाईँहरूका सुरक्षा फौजबाट अधिकृत जवानहरू सडकमा छन्, उनीहरूको पनि मानवीय पक्ष चाहिँ हुन्छ। अवश्य उनीहरू सशस्त्र प्रहरीका अधिकृत वा जवान मात्रै होइनन्, यो देशका नागरिक पनि हुन्। अवश्य उनीहरूका नागरिक अधिकारका हिसाबले चाहिँ बराबरी छन् नि, होइन? मेरो जति अधिकार छ एउटा सशस्त्र प्रहरीको जवानको सडकमा खट्ने व्यक्तिको मानवीय दृष्टिकोणले पाउने अधिकार, नागरिक अधिकार बराबरी छ। अब उनीहरूको सङ्क्रमणबाट जोगिनका लागि परिवारसँगको सम्पर्क होला, उनीहरू परिवारसँग पुग्ने, अब परिवारले गर्ने उनीहरूबाट अपेक्षा होलान्, त्यसको व्यवस्थापन चाहिँ बडो जटिल छ जस्तो देखिन्छ कि। सबैलाई घरभित्र बस भन्दै आफू चाहिँ सडकमा बस्ने, मान्छे आयो भने नियन्त्रणमा लिने, होइन? त्यो खाले काम गर्दाखेरि उनीहरूको मनस्थिति कतिको मूल्याङ्कन गरिराख्नु भएको छ? तपाईँ नेतृत्व भएकोले गर्दाखेरि यो कुरा बढी महत्त्वपूर्ण हुन्छ कि जस्तो लाग्छ। निश्चय नि। अब हाम्रा अधिकृत जवान हामी सबै हामी नागरिक पनि हौँ र हाम्रो अहिलेको कर्तव्य भनेको अन्य नागरिकहरूलाई सुरक्षा प्रदान गरेर सुरक्षित बनाउने हिसाबमा हामी सडकमा आएका छौँ। सशस्त्र प्रहरीको फोर्सको कर्तव्य त एउटा छँदैछ, सँगसँगै जोडिएर आउने नागरिक कर्तव्य पनि छ। अब यसमा अब कतिपय कुराहरूमा चाहिँ के हुन्छ भने एउटा काम गर्दाखेरि अर्को मतलब पाटो अलिकति ओझेलमा पर्ने, अलिकति कम एम्फासिस हुने कुरा हुन्छ। अब हाम्रो घर परिवारलाई हेर्न, हामी घर परिवारको चाहिँ मतलब समस्या बुझ्न, घर परिवार चाहिँ मा के भयो कसो भनेर त्यसको बढी चाहिँ चासो राख्नुभन्दा अहिले हामी चाहिँ के भने ड्युटीकै चासो राखेको अवस्था छ। र अवश्य पनि सुरक्षाकर्मी भइसके पछाडि केही कुरामा कम्प्रोमाइज गर्नुपर्छ र हामीले सुरक्षाकर्मीको हाम्रै परिवार बनाएका छौँ। त्यसको अब भ्यालीको अभिभावक म हो, तपाईँले अघि पनि भनिहाल्नुभयो। र त्यो अभिभावकको नाताले मैले मसँग काम गर्ने, मेरो मातहतमा काम गर्ने सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई अब कुन हिसाबले अब काउन्सिलिङ गरेर हुन्छ कि तिनीहरूलाई मोटिभेसन र मोरल बुस्टअप गरेर हुन्छ कि अब चाहिँ अहिलेको अवस्था यो हो, हामी चाहिँ मतलब अहिले खटिरहेका छौँ र खट्नुपर्छ, हामीले राष्ट्रको सेवा गर्छौँ भनेर राष्ट्रसेवक बनेको हो, हामीले जनताको सुरक्षा गर्छौँ भनेर चाहिँ हामी राष्ट्रसेवक बनेको हो, सशस्त्र प्रहरी बलको कर्मचारी भन्दाखेरि नै हामीले यो कुरा चाहिँ मतलब कमिटमेन्ट गरेकै हो। र यो कुरालाई चाहिँ अब अहिले चाहिँ किञ्चित रूपमा चाहिँ हामीले चाहिँ पछाडि हट्नु हुँदैन, कुनै कुरामा हामीले चाहिँ आफूलाई हतोत्साही ठान्नु हुँदैन भन्ने कुरा त हामी पटक उहाँहरूलाई ब्रिफिङ गर्छौँ। हाम्रै आफ्नै कर्मचारीलाई पनि हामी काउन्सिलिङ गर्छौँ। उहाँहरूको चाहिँ कसैको कोही कसैको सबैको चाहिँ मतलब मनस्थिति एकै किसिमको नहुन सक्छ, किनभने मान्छे त फरक हुन्छ। ठ्याक्कै मैले त्यो मोरल बुस्टअपकै कुरा गरेको। हजुर, कि यहाँ एउटा जवानको जागिर खाएर परिवार यहीँ कोठामा राखेर बसेको मान्छेहरू पनि छन्, होइन? उनीहरूले त दोहोरो जिम्मेवारी वहन गर्नै पर्छ। म फोर्समा मात्रै छु भनेर त्यहीँ मात्रै अडिएर हुने स्थिति पनि छैन। उनीहरूलाई खाद्यान्न सहितका व्यवस्थापन पनि गर्नुपर्ने होला, यता ड्युटी पनि गर्नुपर्ने होला। हो, त्यस्तो व्यवस्थापन गर्नेहरू चाहिँ अलिकति मोरल डाउन गर्ने, अलिकति यति बेला हतोत्साही हुने, त्यस्ता खालका समस्या आउन सक्छन्। उनीहरूको मोरल बुस्टअप चाहिँ कसरी गरिरहनु? उहाँहरूलाई के हुन्छ भने अब अवस्था हेरेर अब के भने सबै मतलब ब्यारेकमा भएको जवानलाई बाहिरै सधैँभरि छोड्न मिल्दैन, किनभनेदेखि नम्बर एक त हामी ब्यारेकमा बस्ने हौँ, हामी सधैँ घर जान पनि सम्भव हुँदैन, किनभने हामी चाहिँ मतलब ब्यारेकमा फौजी भएर बस्दाखेरि फौजमै बसेका हुन्छौँ, हामी फर्मेसनमै बसेका हुन्छौँ। त्यसकारण चाहिँ अब मानवीय आधारमा अथवा यो चाहिँ संवेदनाको कुराहरू पनि आउँछन्, अलिकति मानवीय संवेदनाहरूलाई पनि हामीले चाहिँ एड्रेस गर्नुपर्छ, त्यसलाई चाहिँ नकार्न मिनिमाइज गर्न मिल्दैन। हाम्रो त कानुन मात्रै हेरेर फैसला गर्ने अदालतमा पनि मानवीय संवेदनाका पक्षले गरेका दाबीहरू हेरेर पनि फैसला हुन्छन्। भनेपछि त फोर्सले पनि व्यावहारिक आवश्यकताहरूको संवेदनाको सम्बोधन त गर्नै पर्ला, होइन? हजुर, केही हदसम्म हामीले गर्नुपर्छ। अब तर त्यो ड्युटीलाई चाहिँ हामीले चाहिँ मतलब सधैँभरि पहिलो चाहिँ प्राथमिकतामा राखेर ड्युटी सधैँ चाहिँ मतलब प्राथमिकतामा हुन्छ। हामीले गर्नुपर्ने कर्तव्य हाम्रो सधैँभरि चाहिँ सबभन्दा अगाडि हुन्छ र सबभन्दा उच्च हुन्छ र बाँकी कुराहरू चाहिँ हामीले के भने अवस्थाअनुसार, समय परिस्थिति अनुसार त्यसलाई चाहिँ म्यानेज गर्छौँ। अब सशस्त्र प्रहरी जो गठन हुँदाखेरि नेपाल प्रहरी र नेपाल आर्मीको संयुक्त संयोजनबाट तयार पारिएको थियो, जसको लक्ष्य चाहिँ त्यति बेला एउटा सशक्त फोर्स बनाउने, जसले आर्मीको जस्तो हतियार चलाउन पनि सकोस्,
नेपाल प्रहरीको जस्तो जनसम्पर्कमा पनि अब्बल भनोस् हजुर त्यस्तो लक्ष्यका साथ गठन भए पनि त्यो ढङ्गको परिचालन चाहिँ हुन सकेन अहिले पछिल्लो समय। अहिले तपाईँहरू अब फोर्सको लिडिङ पोजिसनमा हुनुहुन्छ नि, तपाईँको एउटा यो फौज भएको हुनाले गर्दाखेरि तपाईँले छुट्टै विचारता राख्न सक्नुहुन्न होला होइन, तर नेतृत्वको नजिक नेतृत्वको भोलिका दिनमा दावेदार हुन सक्ने व्यक्तित्वका हिसाबले चाहिँ सशस्त्र प्रहरीको दायरा फराकिलो पार्न जरुरी छ कि अहिलेको फिट छ? अब कुनै पनि फौजको दायरा फराकिलो बनाउने, साँगुरो बनाउने भन्ने कुरा त के भने समय परिस्थितिको माग अनुसार हुन्छ र कुन फौजलाई कसरी जिम्मेवारी दिने, कुन फौजको कुनमा चाहिँ इफिसियन्सी केमा छ भन्ने कुरा चाहिँ यो चाहिँ के भन्छ भने नीति निर्माताले राज्य पक्षले जान्ने कुरा हुन्छ। र चाहिँ के हुन्छ भने सशस्त्र प्रहरी बललाई दिएको 13वटा म्यान्डेटहरूमा हामीले चाहिँ राम्ररी काम गर्दाखेरि नै अहिले चाहिँ अब अहिलेको अवस्थामा राज्यले त्यति नै दिएको छ र त्यतिमै चाहिँ हामीले इफेक्टिभली काम गऱ्यौँ भनेदेखि पक्कै पनि नेपाली जनतालाई सुरक्षा प्रदान गर्ने कुरामा, राष्ट्रलाई सुरक्षा दिने कुरामा हामी चाहिँ सक्षम हुन्छ जस्तो लाग्छ मलाई। र अब यदि राज्यले अन्य कुराहरू पनि आवश्यक ठान्यो र थप जिम्मेवारीको अवस्था भयो भने त्यही अनुसार चाहिँ फौज तयार हुन्छ र तयार हुन नसक्ने कुरा तयार भइ नै हाल्छ, किनभने हामी आवश्यक पर्ने सबै खाले जिम्मेवारीका लागि तयार चाहिँ फौज तयार हुन्छ, सशस्त्र प्रहरी बल त्यसको लागि तयार रहन्छ नि जस्तो लाग्छ मलाई। हस्, यो महत्त्वपूर्ण समय र जानकारी सहितको विचारका लागि धेरै धेरै धन्यवाद। ल मलाई पनि यो चाहिँ सगरमाथा टेलिभिजनमा आएर केही कुराहरू र उपत्यकाको सुरक्षाको प्रबन्धको विषयमा चाहिँ धेरै कुराहरू राख्ने मौका दिनुभएकोमा यो सगरमाथा टेलिभिजन परिवारलाई समेत धन्यवाद दिन्छु। थ्याङ्क यू। दर्शकबिन तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। हामीले सशस्त्र प्रहरी बलका उपत्यकाका बाहिनीपति, उपत्यका कमान्डर डिआइजी चन्द्रप्रकाश गौतमसँग कुराकानी गऱ्यौँ। उहाँसँगको कुराकानीमा जस्तै हरेक नागरिक यसबाट जोगिनु छ, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी होइन कि आम नागरिकको माथिको जोखिम बराबरी छ। सबैजना सचेत भयौँ भने मात्रै कोरोनासँग लड्न सकिन्छ। आम नागरिकले नागरिक दायित्वको यति बेला खोजी गर्ने र वहन गर्ने समय भएको छ। सबैजना जिम्मेवार बनौँ र कोरोनासँग सामूहिक रूपमा घर घरमा बसेर लडौँ। यही आह्वानसहित कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।